शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लीलप्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN-खबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 6 गते आइतबार अगस्त 22 तारिक सन् 2021 नेपाल सम्वत 1141 श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि। आज जनै पूर्णिमा, रक्षाबन्धन साथै क्वाटी खाने दिन, आजै संस्कृति दिवस पनि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एक हप्तामा अफगानिस्तानबाट 500 भन्दा बढी नेपाली फर्किए। 317 जना उद्धारको पर्खाइमा। राखी र जनैमा विदेशी उत्पादनको हस्तक्षेप। प्रदेश 1 र 2 मा कोरोना विरुद्धको खोप लगाउने तयारी। जापानबाट भोलि 5 लाख मात्रा खोप आउँदै। अनुदानको एन्टिजेन किट भने प्रयोगविहीन। सरकारी स्रोतको चरम दुरुपयोग। व्यक्तिगत स्वार्थमा 15 अर्ब खर्च। प्रदेश 2 मा स्थानीय तहमा धेरै बेरोजु। सडक अवरुद्ध हुँदा मनाङमा खाद्यान्न अभाव। भारतलाई अफगानिस्तानको काबुल विमानस्थलबाट उडानको अनुमति। लकडाउनको विरोध गर्दा अस्ट्रेलियामा हजारौं प्रदर्शनकारी पक्राउ। अमेरिकाले चीनका लागि राजदूत फेर्यो। र 13औं संस्करणको साफ च्याम्पियनशिपको खेल तालिका हेरफेर। त्रिदेशीय क्रिकेटका लागि नेपाली टोलीको घोषणा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको पहिलो जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा बितेको एक हप्तामा अफगानिस्तानबाट 500 भन्दा बढी नेपाली फर्किएको र 317 जना उद्धारको पर्खाइमा रहेको प्रसंग। अफगानिस्तानबाट बितेको एक हप्तामा 522 जना नेपाली स्वदेश फर्किएका छन् भने थप 317 जनाले स्वदेश फर्कन नाम दर्ता गराएका छन्। 1 भदौदेखि नेपाली नागरिक फर्किन थालेका हुन्। हिजो पनि 2 वटा उडानमा 36 जना नेपाली स्वदेश फर्किएको र त्यहाँ रहेका अन्य नेपालीलाई पनि फर्काउने तयारी भइरहेको कानून, न्याय तथा संसदीय मामिला मन्त्री र सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले CIN-लाई जानकारी दिनुभयो। नेपालीहरूलाई अफगानिस्तानबाट स्वदेश फिर्काउने अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। यथासम्भव सकुशल हामी उहाँहरूलाई उद्धार गर्ने काममा सरकार पूर्ण क्षमताका साथ र आफ्नो सामर्थ्यका साथ अगाडि बढेको छ। विभिन्न नियोगहरूमा काम गरेका नेपालीहरू त आइरहनु भएको छ। त्यहाँ अवैधानिक रूपमा रहेका नेपालीहरूलाई ल्याउने प्रक्रिया चाहिँ के भइरहेको छ? जसरी पनि जुन माध्यमले जसरी पनि त्यहाँ पुगेका नेपालीहरू छन् तिनीहरूलाई सुरक्षित फिर्ता गर्नलाई हाम्रा सबै निकायहरू, सम्बन्धित निकायहरू सक्रिय छन् र त्यही निकाय मार्फत काम अगाडि बढिरहेका छन्।
गए राति पनि केही नेपाली स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले सीआईएनलाई जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयले काबुलमा रहेका सुरेश चन्द्र शर्मालाई सम्पर्क व्यक्ति बनाएको छ। त्यहाँ नेपालको दूतावास छैन। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासले नै अफगानिस्तान मामिला हेर्दै आएको छ। काबुल स्थित भारतीय दूतावास मार्फत विगतमा सहयोग लिन सजिलो थियो। अफगानिस्तानमा तालिबान सत्तामा आएसँगै भारतले आफ्नो दूतावास बन्द गरेर कर्मचारी फिर्ता बोलाएपछि समस्या देखिएको छ। अफगानिस्तानमा 1500 नेपाली रहेको अनुमान गरिएको छ। 500 भन्दा बढी काठमाडौँ आइसकेका छन् भने कन्सुलर सेवा विभागमा नेपाल फर्कनका लागि 317 जना भन्दा बढीले आफ्नो नाम दर्ता गराएका छन्। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा, रक्षाबन्धन तथा राखी बाँध्ने पर्व आज नेपालभर मनाइँदैछ। यस दिन जनै फेर्ने, हातमा डोरा बाँध्नेदेखि लिएर दिदी बहिनीले दाजुभाइलाई राखी समेत बाँधिदिने प्रचलन छ। विशेष गरी तराईमा महत्वका साथ मनाइने राखी पर्व पहाड़ र हिमालमा पनि मनाउन थालिएको छ। यसले सामाजिक सद्भाव र भाइचाराको विकास गरे पनि जनै पूर्णिमाका लागि जनै, रक्षाबन्धन र राखीहरू विदेशबाट आयात हुने क्रम बढेको छ। तराई मधेसको राखी बाँध्ने चलन बिस्तारै पहाड़ र हिमालतिर पनि सरेको छ। सोलुखुम्बुका निर्मला गुरुङ राखी किन्न बजार डुल्दै गर्दा भेटिनुभयो। छोरीले आफ्नो भाइलाई राखी बाँध्न रहर गरेपछि 3 वर्ष यता उहाँले राखी किन्दै आउनु भएको छ। बच्चाहरु अब रह लागेर उनीहरुले हैन, तर नेपाली आज सबैले गर्छ, नेपालीहरु सबैले गर्छ। यो दिदी बहिनी तथा दाजुभाइको प्रेमको प्रतीक मानिएको राखी पर्व सबै समुदायले मनाउन थाल्नु सुखद हो भन्नुहुन्छ वीरगञ्जका राम भरोस प्रसाद। तराईमा सब राखी बन्धन बढी चल्छन्, भाइटिका जस्तो चल्छ हैन। बहिनीहरुले आफ्नो दाइलाई दिन्छ, दाइहरु अब बहिनीलाई गिफ्ट दिन्छन् त, जे मन लाग्यो त्यो जो पनि मान्ने भइहाल्छ नि, यसको धर्म छैन। राखी बाँध्ने चलन बढ्दै जाँदा यसको व्यापार पनि फस्टाएको छ। जनै पूर्णिमाका दिन जनै पनि फेरिन्छ। काँचो धागोलाई रातो वा पहेँलो रंगमा रंग्याएपछि नारायण कवच समेत पाठ गरेर रक्षाबन्धन पूजा गरिन्छ। त्यसपछि गुरु, पुरोहित वा जजमानको हातबाट डोरो बाँध्ने चलन छ। राखी नेपालमा उत्पादन हुँदैन, तर जनै, रक्षाबन्धन अर्थात डोरो भने नेपालमै उत्पादन हुन्छ। तर भारतबाट वर्षमा 1 अर्ब भन्दा बढी रकमको जनै, राखी लगायत अन्य पूजा सामग्री भित्रिन्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका तथ्याङ्क शाखाका प्रमुख कृष्ण बजगाई। पूजाको जनै भन्छ नि, त्यो सानो टुक्रा टुक्रीवाला जनै, त्यो जनै आउँछ हैन। अब रक्षाको डोरी पनि आउँछ, सबै दिन आउँछ। सबै नेपालमा त बन्नै बन्दैन नि। 20 वर्षदेखि नेपालमै जनै तथा रक्षाबन्धनको धागो उत्पादन गर्दै आएको राधा उद्योगले वर्षको 5 लाखको जनै व्यापार गर्छ। नेपालको जनै व्यापारलाई भारतबाट आएका जनैले विस्थापित गर्न थालेपछि उत्पादन घटाउनु परेको उद्योग सञ्चालक एवं संस्कृति विज्ञ बुद्धि प्रसाद शर्मा बताउनुहुन्छ। एकदमै नक्कली लगाउन नहुने खालको सराएर सिका हुन पर्ने त्यो पनि छैन। अनि विधि नपुगेको जनै लगाउनेहरू पनि झुकिया छन्, अनि चाहिँ त्यसै मार्केट खाइदिएछ। त्यस्तो छ कि समस्या। त्यसकारण चाहिँ सरकारले हामीलाई हेरिदियो भने हामीले चाहिँ प्रशस्त उत्पादन पुरै पुर्याउन सक्छौं। सरकारले नीति बनाइदिनु पर्यो। रङ्गीचङ्गी बनाइएका राखीको बढ्दो प्रयोगले एकातिर नेपाली मुद्रा बाहिरिएको छ भने रक्षाबन्धनको परम्परालाई पनि ओझेलमा पारेको संस्कृतिका जानकारहरू बताउँछन्। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ। अब स्वास्थ्य सम्बन्धी प्रसंग। नेपालमा पछिल्लो 24 घण्टामा 63,963 जनाले खोप लगाएका छन्। कोरोना विरुद्धको खोपमा नागरिकको आकर्षण बढ्दो देखिन्छ। हालसम्म 49,35,056 जनाले 1 डोज खोप लगाइसकेका छन् भने 38,35,608 जनाले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाइसकेका छन्। जापानले अनुदानमा पठाएको कोरोना विरुद्धको 2 लाख भन्दा धेरै मात्रा खोप हिजो नेपाल आइपुगेको छ। जापानले 16,14,740 डोज एस्ट्राजेनेका खोप उपलब्ध गराउने घोषणा गरेको मध्ये हिजो 2,08,700 खोपको मात्रा नेपाल आइपुगेको हो। भोलि पनि जापानबाट 5 लाख भन्दा धेरै मात्रा कोरोना विरुद्धको खोप आउने स्वास्थ्य मन्त्रालयको खोप महाशाखाका प्रमुख झलक गौतमले सीआईएनसँग बताउनुभयो। जम्मा अहिलेसम्म हामीले 1,26,00,000 मात्रा प्राप्त गर्यौं। सोमबार जापान सरकारबाट प्राप्त सहयोगको 5,59,000 आउँदैछ। जापान सरकारबाट सहयोग भएको 2,08,000 आयो। जुन हामीले एस्ट्राजेनेका प्राप्त गर्यौं, यो हामीले प्रदेश 1 र 2 मा पठाउँछौं। प्रदेश 1 र 2 मा हामीले 65 वर्ष भन्दा माथिको जुन कोभिसिल्ड खोप पाएर, पहिलो मात्रा पाएर अब दोस्रो मात्राको प्रतीक्षामा रहेकाहरूलाई दिनका लागि पठाउँदैछौं।
पछिल्लो 24 घण्टामा कोरोनाको नयाँ संक्रमितको संख्या भन्दा निको हुनेको संख्या भने बढ़ेको देखिएको छ। हिजो 2075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 2382 जना निको भएका हुन्। कुल 13075 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 1424 र एन्टिजेन विधिबाट 651 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। बितेको 24 घण्टामा कोरोनाका कारण भने 30 जनाको मृत्यु भएको छ। बागमती प्रदेशमा असन्तुष्ट पक्षको तर्फबाट मुख्यमन्त्री बनाएर एमाले पार्टीभित्रको विवाद समाधान गर्ने कोशिश गरेको जस्तो देखिए पनि अब प्रदेश 1 मा कसको नेतृत्वमा सरकार बन्छ चासोको विषय बनेको छ। नेकपा एमाले विभाजनसँगै शेरधन राई नेतृत्वको सरकार विस्थापन गरी नयाँ सरकार निर्माणको तयारीमा जुटेका गठबन्धन दलले छलफललाई तीव्र पारेका छन्। सत्तारूढ़ गठबन्धनमा कांग्रेसलाई गण्डकी र सुदूरपश्चिम, माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित एकीकृत समाजवादीलाई प्रदेश 1 र बागमती प्रदेशको नेतृत्व दिने आन्तरिक सहमति भएको छ। सोही अनुसार प्रदेश 1 मा एकीकृत समाजवादीले सरकारको नेतृत्व लिनका लागि छलफल शुरू गरेको छ। सीआईएनसँग कुरा गर्दै सांसद बल बहादुर सामसोहाङले गठबन्धनका सबै दलको नेतृत्व हुन सक्ने तर निर्णय भने भइ नसकेको बताउनुभयो। गठबन्धन यदि भयो भने माधव नेपालको जुन पार्टी छ त्यहाँ पनि त्यति नै सम्भावना छ। त्यस पछाडि नेकपा माओवादी, नेपाली कांग्रेस, यी तीनटा पार्टीहरूको अगुवाईमा चाहिँ सरकार बन्ने चाहिँ सम्भावना त्यति नै छ। लुम्बिनी प्रदेशमा भने मन्त्रालयको संख्या टुक्राएर भए पनि मन्त्रालय बाँडफाँट गर्ने तयारी अगाडि बढेको छ। मन्त्री बन्न चाहनेहरूको संख्या बढ़ी भएपछि मन्त्रालय फुटाउने तयारी भइरहेको लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री कृष्ण ध्वज खड्काले सीआईएनसँग बताउनुभयो। संसद अहिले अवरुद्ध भइरहेका छ विपक्षले। अब हाम्रो विश्वासको मत पनि लिनुपर्ने छ र यो संसदको प्रक्रियालाई अझ अगाडि बढाएर गर्न सकेका छौँ। अघिल्लो सरकारले पनि केही मन्त्रालयहरू बढाएको थियो। अब अहिले हामीले ती मन्त्रालयहरूलाई एकचोटि रिभ्यू गर्दैछौँ। रिभ्यू गर्दा केही मन्त्रालयहरू बढ्न सक्छन् तर गठबन्धनको हिसाबले अब त्यसमा अलिअलि थप गर्न सक्ला। ताकि कुरो लागेको छैन। प्रदेश स्तरमा सरकार फेरबदल र मन्त्रालयको भागबण्डाको प्रसंग चलिरहँदा सरकार गठन भएको झण्डै 40 दिन पुग्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सरकारमा प्रधानमन्त्री 1 र 1 जना राज्यमन्त्री सहित 6 मन्त्रीहरू रहेका छन्। सत्ता गठबन्धनका दलहरूमा देखिएको अस्पष्टताका कारण मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको समाजवादी लोकतान्त्रिक पार्टीलाई पर्खिएको कारण मन्त्री परिषदमा ढिलाइ भइरहेको छ। सत्तामा भने माधव नेपाल पक्षलाई उच्च प्राथमिकता दिइएको छ। एमालेबाट अलग भएको माधव कुमार नेपाल समूहलाई सत्ता गठबन्धनले उच्च प्राथमिकतामा राखेर अवसर दिएको हो। नयाँ पार्टीको मान्यता पाइ नसके पनि नेपालले सिफारिस गरेका व्यक्तिले धमाधम नियुक्ति पाउन थालेका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा तीनै तहको सरकारमा मनोमानी खर्च, पालिकाहरूमा वडाहरूमा कति ठाउँमा मान्छे नै छैन। त्यसैले त्यहाँ राम्रो तालिम प्राप्त लेखापाल त्यहाँ जानुभन्दा अगाडि उसलाई तालिम दिनु पर्यो। अनुदानको एन्टिजेन किट भने प्रयोगविहीन, सड़क अवरुद्ध हुँदा मनाङमा खाद्यान्न अभाव लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल एसपीसीएसएन र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ? बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी छ रे नि। हो र? होइन होला है त्यस्तो त। श्वेता,
तिमीहरूको के को खास खुस हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। बाढी र पहिरोले सड़क अवरुद्ध भएपछि मनाङमा खाद्यान्न सामग्रीको अभाव हुन थालेको छ। गएको जेठ 14 देखि मनाङ पुग्ने सड़कमा गाड़ी चल्न सकेका छैनन्। त्यसै त औषधि लगायतका अत्यावश्यक सामग्री हेलिकप्टर मार्फत लगिँदै आइएको छ। हेलिकप्टरको प्रयोगबाट सामान ओसार पसार गर्दा सामान महँगो र बजारमा अभाव देखिएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले CIN-लाई जानकारी दिनुभयो। खास गरेर खोत्रो, धारापानी, डाँडाक्यु भन्ने ठाउँहरूमा अहिले पनि गाडीहरू चलेका छैनन्। सोराङलाई पास जाने मनाङ मिसन गाउँपालिकाका अरू चाहिँ गाउँहरू जाने बाटो त्यही हो। चामे थाङसार सडक भन्छ कि त्यसलाई। केही भाग सबै त होइन, अलेखुदेखि भारताङसँगको खण्ड मात्रै रिरुट हुन लाग्यो। खाद्यान्न ल्याउने, औषधि ल्याउने, इन्धन ल्याउने, निर्माण सामग्रीहरू ल्याउने, अत्यावश्यक सामानहरू सप्लाई हुने एउटा मात्रै बाटो यही हो। खाद्य सामग्रीको चाहिँ अभाव हुने सम्भावना देखिया छ। औषधिहरू हेलिकप्टरबाट ल्याएर व्यवस्थापन गरिराखेका छ। इन्धनहरूसम्म हेलिकप्टरबाट ल्याएर चाहिँ यो निर्माणको कामहरू भइराखेको अवस्थाहरू छ। महँगो पनि भइराखेको छ र चाहिँ असहज पनि भइराखेको छ। खाद्यान्नहरू बजारमा पाइँदैन अहिले। माथिल्लो मनाङसँग जोडिने जोखिमपूर्ण स्थलमार्ग अवरुद्ध भएपछि आवत जावत पूर्ण रूपमा बन्द भएको छ। तल्लो र माथिल्लो मनाङ जोड्ने सड़क अन्तर्गत सबैभन्दा अप्ठ्यारो र अति जोखिमपूर्ण रहेको तलेखु भारताङ भिरमा सड़क पूर्ण रूपमा क्षति भएपछि नयाँ ट्र्याक बनाउन थालिएको छ। यस भिरमा सड़क निर्माण भएपछि आवत जावतमा सहज हुने बताइएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। नागरिक दैनिकले सरकारी स्रोतको चरम दुरूपयोग, व्यक्तिगत स्वार्थमा 15 अर्ब खर्च शीर्षकमा खबर लेखेको छ। दिलीप पौडेल लेख्नुहुन्छ, सरकारको फितलो अनुगमनका कारण राज्यको करिब 15 अर्ब रुपियाँ पेस्की लिएर वर्षौंसम्म आफू अनुकूल प्रयोग गरेको पाइएको छ। कर्मचारी, निर्माण व्यवसायी लगायतले पेस्की लिएर काम नगरी आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गरेका हुन्। महालेखा परीक्षकको 58 प्रतिवेदन अनुसार 44 अर्ब 97 करोड रुपियाँ पेस्की लिएको रकम बेरोजु देखिएको हो। भित्री पन्नामा खबर रहेको छ, कांग्रेस क्रियाशील सदस्यता विवाद समाधानतर्फ शीर्षकमा नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधानतिर अघि बढेको छ। रमेश लेखक नेतृत्वको छानबिन समितिले टुङ्गो लगाउन बाँकी रहेका विषयलाई पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समितिले अधिकांश विषयमा समाधान गरेसँगै कांग्रेसले आइतबारबाट जिल्ला जिल्लामा सदस्यता सूची पठाउने तयारी गरेको हो। विवाद समाधान भएको 50 भन्दा बढी जिल्लाको सदस्यता आजबाट नै जिल्ला पठाउने गरी केन्द्रीय कार्यालयले खामबन्दी गरिसकेको छ। कान्तिपुरमा खेर जाँदै अनुदानको एन्टिजेन किट शीर्षकमा खबर छापिएको छ। विभिन्न मुलुक र संस्थाबाट अनुदानमा प्राप्त एन्टिजेन किट प्रयोग नगरी खेर जाने अवस्था आएको छ। PCR टेस्ट भन्दा छिटो र RDT भन्दा विश्वसनीय हुने एन्टिजेन टेस्टमा सरकार उदासीन रहेको छ। कतिपय जिल्लामा PCR को रिपोर्ट आउन 1 सातासम्म लाग्छ। एन्टिजेन रिपोर्ट आधा घण्टामै आउँछ, जसका लागि प्रयोगशाला समेत आवश्यकता पर्दैन। स्विजरल्याण्डदेखि अमेरिकासम्मले आफै जहाज उडाएर अन्य स्वास्थ्य सामग्री सहित 20 लाख एन्टिजेन टेस्ट किट दिएका थिए, तर सरकारले 4 लाख मात्र प्रयोग गरेको छ। सरकारी उदासीनताले एकातिर कोभिड पहिचान तथा नियन्त्रणमा ढिलाइ भएको छ भने अर्कोतिर विदेशी अनुदान खेर जाँदैछ। कान्तिपुर दैनिकमा नै रासायनिक मल अभाव हुन नदिन प्रधानमन्त्रीको चासो शीर्षकमा खबर छापिएको छ। सरकारले रासायनिक मल अभाव हुन नदिन उच्च तहबाटै गृह कार्य थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले मुख्य सचिव शंकरदास बैरागी सहित सम्बन्धित मन्त्रालयका उच्च पदाधिकारीलाई बालुवाटारमा बोलाएर नेपाललाई तत्काल आवश्यक मल र भविष्यमा पनि त्यसको अभाव परिपूर्ति गर्ने सम्बन्धमा छलफल गर्नुभएको छ। पछिल्लो 5 महिनादेखि कोरोना बीमा रकम नपाएका बिमितले भुक्तानी पाउने सम्भावना झन टर्दै गएको छ। सरकारले प्रतिबद्धता जनाएको रकम नदिएको र बीमा कम्पनीहरूले पनि आनाकानी गरेपछि बिमितहरू अधिकारबाट वञ्चित हुने जोखिम बढेको खबर पनि कान्तिपुर दैनिकमा नै छ। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
कोरोनाको यो 86औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना संक्रमण रोक्न लगाउने मास्कको प्रयोग र प्रभावकारिताको जानकारी दिन तयार पारिएका छन्। आजका क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतम। मास्क लगाउन थालेको 1.5 वर्ष भयो। यो 1.5 वर्षमा धेरै मास्क किनियो र धेरै मास्क फटाएर फ्याँकियो। हिजो आज कतिलाई मास्क किन्न झन्झट लाग्छ, कतिपयसित दिनदिनै र छिनछिनमै फेरेर लगाउने मास्क किन्न पैसा छैन। मास्क किन्न पैसा नहुनेका लागि मास्कको विकल्प के छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। मास्क सधैँ किन्न गाह्रो हुन्छ भने हामीले मास्क लगाउनै पर्ने ठाउँमा कम जानु पर्यो, हामी भिडभाडमा नजानु पर्यो, अथवा कसैसँग बोल्दाखेरि दूरी कायम गरेर बोल्नु पर्यो। भल भएको मास्क हुन्छ त्यो फेब्रिक इन्डस्ट्रीहरूमा लगाउने, त्यो चाहिँ नि काम छैन, त हामी लगाउँदैनौँ। यो भाइरस जुन छ अति सूक्ष्म हुन्छ, अति नै सानो हुन्छ। त्यसो अर्थ यो सिङ्गल कपडाको हामीले त्यत्तिकै लगाएको मास्कले केही हदसम्म त बचाउला, तर कोरोना भाइरस मैले मास्क लगाएको छु, अब म जहाँ पनि हिँड्नुहुन्छ जोसँग नि घुलमिल गर्नुहुन्छ भने त्यसले चाहिँ नि 100% बचाउन सक्दैन। बितेका 1.5 वर्षमा तपाईँ हाम्रा नाक र मुख छोप्दा छोप्दै धेरै मास्क फाटे, धेरै मैलिए र मैला मास्क साबुन पानीले धोएर काम चलाइयो। अहिले त केही मानिसलाई मास्क धुने र धोएर पातलो भएको मास्क लगाउने बानी परेको छ भने कतिले मास्कलाई सेनिटाइज पनि गर्न थालेका छन्। यसरी धोएको र सेनिटाइज गरेको मास्कले संक्रमण रोक्ला र कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा। एकातिर रोग नभित्रियोस् भनेर लगाउने हो, अर्कोतिर हामीलाई अक्सिजन पनि चाहिएको छ। तर हामीले जुन मास्क हामीले धोएपछि त्यो मान्छेलाई आफैलाई पनि सास फेर्न गाह्रो, किन धोएपछि त्यो कपडा त फरक हुन्छ, त्यसमा भएका ती सानसाना जुन हावा छिर्ने पुवालहरू पनि बन्द हुन सक्छन्। त्यसर्थ मास्क धोएर लगाउनु चाहिँ त्यति उपयोग होइन र सेनिटाइजले चाहिँ त्यति बचाउँदैन। हामीले सेनिटाइज गरेर मास्क लगाउनु त्यो चाहिँ त्यति उपयुक्त हुँदैन, हातका लागि मात्रै हो। मास्कको कुरा गर्दा हिजो आज नेपाल गए कपालसँगै र बर्मा गए कर्मसँगै भन्ने नेपाली उखानको सम्झना आउँछ। अमेरिका, युरोप, अफ्रिका, अस्ट्रेलिया, एसिया जहाँ गए पनि मास्क त साथमा हुनै पर्यो। विचार गरी ल्याउँदा हरेक दिन खर्बौं रुपियाँका अर्बौं मास्क किनबेच हुन्छन्। यत्रो खर्च हुँदा मास्कको प्रभावकारिताबारे चाहिँ अनुसन्धानहरू भएका छन् कि छैनन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। यसको चाहिँ नि हामीले वेबसाइटहरूमा हेऱ्यौँ भने विभिन्न धेरै रिसर्च भएको छ मास्कको। यो आज मात्रै होइन, धेरै अगाडि नै मास्कको बारेमा रिसर्च भइरहेछ। मैले अघि पनि भने मास्कले मात्रै 100% यसको चाहिँ नि प्रभावकारी यसले जोगाउँदैन। मेरो अनुभवमा चाहिँ यो कोरोना कालमा चाहिँ नि दूरी नै हो र अर्को खुल्ला वातावरणमा बस्ने। जस्तै ब्याङ्कर्सहरूलाई किन बढी कोरोना देखियो त भन्दाखेरि बन्द कोठाहरू हुन्छन्, जतासुकै झ्याल ढोका सबैभन्दा एसी हुन्छ, त्यो भाइरस भित्र नाचेको नाचै हुन्छ। त्यसर्थ त्यहाँभित्र मास्क लगाएर चाहिँ खासै अर्थ दिँदैन, खुल्ला हुनु पर्यो, हावा खेल्नु पर्यो। मास्क लगाउँदा कसैलाई सास फाल्न गाह्रो हुन्छ भने कसैलाई सास तान्न सकस पर्छ, त्यसमाथि गर्मीको याम छ। लामो समय मास्क लगाउँदा नाक, ओठ र गाला पसिनाले भिज्छन्। मास्क लगाइराखौं, नाकमुखमा घाउ खटेरा आउला र फोक्सोको रोगी भइएला भन्ने पिर, मास्क नलगाऊ कोरोना सर्ला भन्ने चिन्ता। सन्तुलन मिलाउने र बच्ने उपाय चाहिँ के छ त? सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज। विभिन्न उत्पादन भएका छन् मास्कहरू, जसले पनि बनाएको छ मास्कहरू। मास्क कसरी बनाइएको छ त्यसमा पनि भर पर्छ। जस्तै श्वास प्रश्वासको रोगी हुनुहुन्छ, ती व्यक्तिहरूले मास्क धेरै लगाउन हुँदैन। मास्क लगाउने कुन बेला र कहाँनिर हो त्यो चाहिँ बुझ्नु पर्यो कि म जतिखेर घर बस्दा पनि मास्क लगाउनु पर्ने आवश्यक छैन। दीर्घकालीन रोगी हुनुहुन्छ, मुटुको रोग, दमको रोग छ भने उहाँहरू त्यो ठाउँमा गइदिनु भएन जहाँ चाहिँ रोग फैलिने सम्भावना बढी छ। उहाँहरू एक्लै बसे त मास्क लगाउनु कुनै जरुरी छैन। अनि अर्को कुरा, गर्मीमा चाहिँ नि पसिना आउँछ, घाउ खटेरा आउँछ, त्यहाँको कुरो पनि त्यही हो। हजुर मैले अघि भने मास्क लगाएपछि म एकदमै सुरक्षित छु भनेर नभनौँ। हामी भिडभाडमा नजाउँ, दूरी कायम गरौँ र हामीले केही छोयौँ भने त्यो हात धोइराखौँ, सेनिटाइज गरौँ। तर मास्क मात्रै हो सबै कुरा। म जतिखेर सुत्दा उठ्दा खाँदा मास्क लगाउँछु भन्ने कुरो चाहिँ आउँदैन। लामो दूरीका गाडीहरूमा त अब लामो समयसम्म प्रयोग गर्न पर्यो। मलाई लाग्छ आधी घन्टा 1 घन्टाको सफरमा चाहिँ नि मास्क लगाएर केही अप्ठ्यारो मान्न पर्दैन, मास्क चाहिँ लगाउनै पर्छ। नाक र मुख छोप्ने मास्कको व्यावहारिक प्रयोग र यसको प्रभावकारिताबारे जानकारी दिने डोजहरूका लागि एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशको खबर। अमेरिका र नेटो सेनाले अफगानिस्तानको काबुलबाट भारतलाई दैनिक 2 वटा उडान गर्न अनुमति दिएको छ।
अमेरिका र नेटो सेनाले काबुल विमानस्थलको सुरक्षा गरेको हुनाले उडान गर्न अनुमति दिएको बीबीसीले लेखेको छ। काबुल विमानस्थल बाहिर सुरक्षा स्थिति कमजोर हुँदै गएकाले सुरक्षा खोज्दै देश छाड्ने मानिसहरूको भिड बढेको छ। अहिले काबुल विमानस्थलबाट दैनिक 25 वटा उडान भइरहेका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले भने आवश्यक परेमा बेलायतले तालिबानीसँग पनि मिलेर काम गर्ने बताउनु भएको छ। प्रधानमन्त्री जोन्सनले अफगानिस्तानको विमानस्थलमा आफ्नो देश फर्कन चाहने नागरिकको भिडभाड हट्दै गएको र तालिबानीले पनि यसमा सामान्यतया अवरोध नगरेको देखिएको बताउनु भएको छ। अस्ट्रेलियामा लकडाउन विरुद्धमा प्रदर्शनमा उत्रिएका हजारौं नागरिक पक्राउ परेका छन्। देशको सबैभन्दा ठूलो र सबभन्दा धेरै जनसङ्ख्या रहेको शहर सिडनीबाट प्रहरीले उनीहरूलाई गिरफ्तार गरेको हो। र अमेरिकाको नयाँ सरकारले चीनका लागि नयाँ राजदूत नियुक्त गरेको छ। राष्ट्रपति जो बाइडेनले निकोलस बोर्नसलाई चीनका लागि राजदूतको जिम्मेवारी दिनुभएको राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जानकारी दिएको छ। साझा खबरमा अब खेल खबर। आगामी अक्टोबरमा मालदिप्समा हुने 13औं संस्करणको साफ च्याम्पियनसिपको खेल तालिकामा हेरफेर भएको छ। यसअघि अक्टोबर 1 देखि 13 सम्म हुने भनिएको साफ अब अक्टोबर 1 देखि 16 सम्म हुनेछ। परिवर्तित खेल तालिका अनुसार अक्टोबर 1 अर्थात असोज 15 गते उद्घाटन खेलमा नेपालले घरेलु टोली मालदिप्ससँग नै खेल्नेछ। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत ओमानमा हुन लागेको त्रिदेशीय श्रृंखलाका लागि क्यानले नेपाली टोली घोषणा गरेको छ। ज्ञानेन्द्र मल्लको नेतृत्वमा उपकप्तान दिपेन्द्र सिंह एरी सहित 17 सदस्यीय टोली घोषणा गरिएको हो। नेपाली टोली 8 भदौमा ओमान प्रस्थान गर्ने भएको छ। र इंग्लिश प्रिमियर लीग फुटबलमा साबिक विजेता म्यानचेस्टर सिटीले पहिलो जित निकालेको छ। हिजो भएको खेलमा नर्विच सिटीलाई 5-0 गोल अन्तरले पराजित गर्दै सिटीले पहिलो जित निकालेको हो। प्रदेश 2 का स्थानीय तहमा बेरोजु दर धेरै कम गर्ने कसरी रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। कोभिड बारे बालबालिकाको चासो अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01-5260-646 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र सीआईएन को प्रस्तुति। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, छिटो जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब बढ्दै गएको बेरोजुको प्रसंग। संघीयता कार्यान्वयन र स्थानीय जनप्रतिनिधिको आगमनपछि मुलुकमा सुशासन र समृद्धि आउँछ भन्ने नागरिकलाई लागेको थियो। तर स्थानीय र प्रदेश सरकार आएको 4 वर्षमा आर्थिक बेथिति झन बढ्दै गएको छ। नियामक निकायले सचेत गराउँदा पनि बेरोजु घट्न सकेको छैन। संघीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, अन्य समिति र संस्थातर्फ 4 खर्ब 18 अर्ब भन्दा धेरै बेरोजु देखिएको छ। बेरोजु दर 2075-76 को भन्दा 2076-77 मा 0.13% बढेको छ। महालेखा परीक्षकको कार्यालयका प्रवक्ता एवं नायब महालेखा परीक्षक महेश्वर काफले आर्थिक वर्ष 76-77 देखिएको 1 खर्ब 4 अर्ब 38 करोड समेतको
अत्यावधिक बेरोजगारी 4 खर्ब 18 अरब 85 करोड र कार्यगत तुलनामा पनि 2 खर्ब 57 अरब 56 करोड समेत 6 खर्ब 76 अर्ब 41 करोडको कार्यगरी तुलनामा पर्ने रकम पनि हालसम्मको चाहिँ प्रचलित कानून बमोजिम रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा मनासिब तरिकाले आर्थिक कारोबार गर्नुलाई बेरुजु भनिन्छ। संघीय सरकारी कार्यालयमा आर्थिक वर्ष 2076-77 मा 2.86%, प्रदेश सरकारी कार्यालयमा 2.74% अनि स्थानीय तहमा 5% बेरोजु देखिन्छ। यसबाट 3 तहका सरकारको आर्थिक अनुशासनहीनता बढेको भन्न मिल्ने अर्थविद सुरेन्द्र लाभको टिप्पणी छ। यो आर्थिक अनुशासनहीनता हो, कसैले ध्यान नदिएको र महालेखाले पनि कुनै कारबाही गर्न नसकेको यो परिणाम हो। वास्तवमा बेरोजुको दर प्रदेश र संघमा भन्दा स्थानीय तहमा सबैभन्दा धेरै रहेको महालेखा परीक्षकको कार्यालयको विश्लेषण छ। 694 स्थानीय तहको लेखा परीक्षण गरिएकोमा प्रदेश 2 का स्थानीय तहको बेरोजु सबैभन्दा धेरै 8.14% देखिएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पीताम्बर शर्मा यसो हुनुमा नियामक निकाय नै गैर जिम्मेवार ठान्नुहुन्छ। वार्षिक बजेटको झण्डै 20-25% बेरोजु हुन लागिसक्यो। जबसम्म सरकारमा बसेका माथिल्ला मान्छेले बेरोजु कम गर्ने, आफूले गरेको चाँडो फर्सेट गर्ने त्यो परम्परा सुरु गर्दैन तबसम्म बेरोजु बढिरहेको छ। संघीय ढाँचा अनुसार बनेका स्थानीय तथा प्रदेश सरकारले लेखा परीक्षणलाई महत्व नदिँदा पनि बेरोजु बढ्ने गरेको छ। बजेटको आकार बढ्नु, खर्च गर्ने व्यक्तिमा बुझाइ कमजोर हुनुले पनि बेरोजु बढेकाले तालिम दिनुपर्ने सुझाव दिनुहुन्छ अर्थविद केशव आचार्य। पालिकाहरूमा वडाहरूमा कति ठाउँमा मान्छे नै छैन, त्यसैले त्यहाँ राम्रो तालिम प्राप्त लेखापाल त्यहाँ जानुभन्दा अगाडि उसलाई तालिम पनि दिनु पर्यो, उसलाई अभिमुखीकरण पनि गर्नु पर्यो। वडा तहदेखि पालिका नगरपालिकाहरूसम्म मान्छे खाली हुनु भएन। महालेखा परीक्षकको कार्यालयका अनुसार 6 महानगरपालिका मध्ये आर्थिक वर्ष 2076-77 मा सबैभन्दा धेरै काठमाडौँ महानगरमा 11.86% बेरोजु देखिएको छ। 11वटा उपमहानगर मध्ये जनकपुरमा सबैभन्दा धेरै अर्थात 12.78% बेरोजु पाइएको छ। सजना तिमल सिन्हा, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। एक हप्तामा अफगानिस्तानबाट 500 भन्दा बढी नेपाली फर्किए। 317 जना उद्धारको पर्खाइमा। राखी र जनैमा विदेशी उत्पादनको हस्तक्षेप। प्रदेश 1 र 2 मा कोरोना विरुद्धको खोप लगाउने तयारी। जापानबाट भोलि 5 लाख मात्रा खोप आउँदै। अनुदानको एन्टिजेन किट भने प्रयोगविहीन। सरकारी स्रोतको चरम दुरूपयोग। व्यक्तिगत स्वार्थमा 15 खर्ब खर्च। प्रदेश 2 का स्थानीय तहमा धेरै बेरोजु। सड़क अवरुद्ध हुँदा मनाङमा खाद्यान्न अभाव। भारतलाई अफगानिस्तानको काबुल विमानस्थलबाट उडानको अनुमति। लकडाउनको विरोध गर्दा अस्ट्रेलियामा हजारौं प्रदर्शनकारी पक्राउ। र 13औं संस्करणको साफ च्याम्पियनशिपको खेल तालिका हेरफेर। त्रिदेशीय क्रिकेटका लागि नेपाली टोलीको घोषणा। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कुरै शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। प्रदेश र स्थानीय तहमा व्यथिति बढ्दै गएको छ। एकजना व्यक्तिले पत्रिका पढिराखेका छन्। पत्रिकाको हेडलाइन लेखिएको छ गाउँ गाउँमा बाँदर आतंक। अर्का एकजना व्यक्तिले पाखुरामा हात राखेर नजिकैबाट सुनेर केही भनिरहेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, अनि देश र प्रदेशमा चाहिँ राजनीति र भ्रष्टाचारको आतंक। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरण